सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट. यहाँ गरिरहँदाखेरि उहाँलाई एकदमै हार्दिक बधाई, शुभकामना. मेरो भाष छैन अहिले बेला. वर्षाको लागि पर्फेक्ट केटा कस्तो हुन्छ होला? चोइस के छ वर्षाले यो यस्तो कुरामा, बिहेको कुरामा? हेलो एभ्रीबडी, दिस इज सुहाना थापा एन्ड दिस इज अनमोल केसी एन्ड युआर वाचिङ क्यानन नेपाल. लाइक, शेयर एन्ड सब्सक्राइब. सम्पूर्ण मिडियामा स्वागत छ. धन्यवाद. डबल सी विथ भिटामिन सी 200% त्यो पनि होइन. सो यसको ब्रान्ड एम्बेसेडर भन्नुभएको छ. हामी फर्स्टमा त बधाई. यो प्रडक्टको बारेमा कुरा गरौँ. थियो एक्सपिरियन्स कस्तो भयो त प्रडक्ट त्यस पछाडि? टेस्ट चाहिँ नै, यो टेस्ट गरेको त हामीले धेरै भएको छैन, केही समय अगाडि मात्रै हो. तर यसको बारेमा केही लिखित केही मौखिक जानकारीहरू पाइरहेको थियो. मतलब कि पेय पदार्थ हो, योसँग यो हाम्रो शरीरमा जान्छ अनि त्यसले चाहिँ नै हामीलाई फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ. फाइदा त पक्कै गर्छ, यो जसले भनिरहनु सकिएको थियो धेरै कुराहरूमा फाइदा गर्छ भनेर. तर त्योसँग अरू रिलेटेड कुराहरू हुन्छन्, त्यो कुराहरू पनि हामीले जानकारी पाउनु बाँकी थियो. धेरै कुराहरू हामीले जानकारी पाइसके पछाडि नै हामीले यो काम गरेको. टेस्टको कुरा गर्दा त एकदमै आनन्द छ. अब जुस हो, हामीले धेरै जसो अब कामहरू गर्दाखेरि पनि काम गर्दा ट्राभल गर्दा धेरै जसो प्रिफर गर्ने चिज हो होइन. अनि कतिपय अहिलेको जुसहरू चाहिँ अब खाइ त रहन्छ तर तिर्खा मेट्नलाई मात्रै खाए जस्तो, तर थाहा हुन्छ त्यसले त्यति फाइदा गर्दैन भन्दा पनि त्यही पनि कतिपय खाइरहेको छ क्या. अनि त्यो एउटा फुल सेटिस्फ्याक्सन चाहिँ बडीलाई पनि यसले हेल्प गरिरहेछ भन्ने चिज चाहिँ कतिपय हामीलाई त्यो फिल हुँदैन. तर अब धेरै जस्तो ठाउँमा बाहिर घाममा राखिरहेको हुन्छ होइन, घाममा धुलोमा यस्तो चिजहरू यस्तो ठाउँहरूमा पनि राखिरहेको हुन्छ. त्यो चिजहरूले चाहिँ अलिकति अनहाइजेनिक फिल चाहिँ हुन्छ खाँदाखेरि पनि. तर जुन एउटा एउटा बोतल ग्लासको बोतलमा होइन, त्यो वेले एकदम राम्रो तरिकाले प्रेजेन्ट गरेको छ. प्लस यसमा अब फाइदाहरू पनि धेरै चिज बताइएको छ हुन्छ पनि जस्तो लाग्छ मलाई. अब टेस्ट गरेको पनि धेरै दिन भएको छैन, हामीले पनि 2-3 दिन भयो. त्यो सबै प्रुभन भएर नै यहाँ ल्याइएको हो र जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ. एउटा हेल्थ कन्सियस हुने मान्छेहरूको लागि चाहिँ राम्रो. केही फाइदा त्यसले पुऱ्याउने असरसँगै रिलेटेड कुराहरू हुन्छ. मतलब कि त्योसँग सम्बन्धित कुराहरू हुन्छ नि, त्यसले त त्यो त आम मानिसमा पुग्ने कुरा हो. आम मानिसमा पुग्दाखेरि चाहिँ नि त्यसले कस्तो किसिमको असर पार्छ होइन, त्यो त हेल्थसँग जोडिएको कुरा, त्यो शरीरसँग जोडिएको कुरा हो. यसले चाहिँ नि लामो समयसम्मलाई कस्तो असर पुर्याउँछ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ. र यसको बारेमा अहिलेसम्म मैले हामीले पाएको जानकारी जति चिज देखिएको छ त्यो सबै कुरा चाहिँ नि हाम्रो स्वास्थ्यसँग चाहिँ नि उसले लाई फाइदा पुर्याउने नै प्रमाणित हुँदै आएको छ होइन. यी कुराहरूलाई नै हेर्नुपर्छ किनभने यो त मासमा जाने कुराहरू होइन. मैले प्रयोग गर्छु भने मैले पहिलो कुरा त म आफू सतर्क रहनु पऱ्यो, दोस्रो कुरा अरूलाई भन्दाखेरि पनि यी कुराहरू छन् भनेर भन्नु पऱ्यो. त्यो कुराहरू अब दाइ रिसेन्टली साथीमा एकदमै धेरै एक्टिभ हुनुहुन्छ होइन, आज चाहिँ जान पाउनु भएन, आज जानु भएन. कसरी रहनु भएको छ गेमहरूलाई? कतिको एक्साइटिङ म्याचहरू भइरहेको छ? बहुत राम्रो. मैले सोचेको थिइनँ, म खेल आफू खेल्न त्यति ढङ्ग नपुगे नि मन पराउँछु र अलिअलि खेल्छु. म खेललाई किन खेलाडीहरूलाई म एकदमै मान्छु पनि, सपोर्ट पनि गर्छु. कारण के छ भने हाम्रो ठाउँमा एउटा खेल्ने प्र्याक्टिस गर्ने मैदान छैन कुनै पनि खेलकुदको लागि. भर्खर भर्खर बन्दैछ होला, धेरै वर्ष पछाडि हाम्रो फुटबल ग्राउन्ड भनौँ एउटा दशरथ भ्रमशाला जो त्रिपुरेश्वरमा छ त्यो बल्ल बल्ल बनिसक्यो यही गेमको लागि. अरू ठाउँमा मसिनो मसिनो छ, त्यो प्र्याक्टिस गर्ने कहाँ खेल्ने कहाँ. हामीले हाम्रो घरेलु टिमसँगै पनि फुटबलको प्रतिस्पर्धा नभएको अथवा टुर्नामेन्ट नभएको त लामो समय भइसक्यो होइन. खेलाडीहरू उत्पादन अथवा भइरहेको खेलाडीहरूलाई पनि के भन्नु एउटा प्र्याक्टिस गर्ने अथवा मनोबल बढाउने ठाउँ छैन, आफ्नो स्किल डेभलप गर्ने ठाउँ छैन. क्रिकेट ग्राउन्डलाई पनि हेर्ने भने वर्षौँ अगाडि हामीले बनाएको होइन रहेछ, त्यो भित्री कुरा बुझ्दाखेरि
युनिभर्सिटीको टियुको ग्राउन्ड पनि हामीले बनाएको छ. अरूले प्रायः अर्कै प्रायोजनको लागि बनाएको ग्राउन्ड रहेछ. त्यहाँनिर हामी हाम्रो प्र्याक्टिस भए पनि त्यहीँ हो, खेल्ने गेम पनि त्यहीँ हो. अब मूलपानीमा बनिरहेको होला, कहिले सकिन्छ त्यो. केही अस्ति केही प्र्याक्टिस म्याचहरू भएछन्. अब यो खेल्ने मैदान अथवा खेल्ने ठाउँको अभावमा पनि हाम्रा धेरै खेलाडीहरू यसरी आइरहनु भएको छ, होइन? यसरी भनौँ न, यो जोस जागरका साथ कप धेरै स्वर्णहरू जितिरहनु भएको छ. यो हेर्दा त मलाई एकदमै खुसी लाग्छ. हामीलाई पर्याप्त मात्रामा योभन्दा केही भनौँ न धेरै पनि नहोस् लाज, यो अहिले जति भएको मैदानहरू छ यसको तीन गुणा मात्रै हुनुपर्ने भए अथवा दुईवटा मात्रै अरू अल्टरनेट पनि भइदिएको भए तिनवटा भएको त काफी नै हुन्थ्यो होला. भइदिएको भए हाम्रो खेलाडीहरू भनौँ न कस्तो हुन्थ्यो होला. अब अरू भनौँ इन्डोर गेमहरूको पनि त्यही छ स्थिति, व्यवस्था पनि राम्रो छैन. भर्खरै अस्ति साग हुने प्र्याक्टिस हुँदाहुँदै एकजना भाइका बाहिर जानुभयो, होइन? उहाँलाई किनभने लामो समय उहाँले खेल्नुभयो, तर उहाँलाई व्यक्तिगत रूपमा आफूलाई थाहा थियो कि मैले यहाँनिर पाउने भनेको एक स्वर्ण होला, एउटा पदक होला, होइन? तर जीवन त चल्दैन भनेर उहाँले सायद निर्णय गर्नुभयो, होइन? त्यसको लागि त एक किसिमले घाटा लाग्यो होला. तर त्यसले त्यसको सङ्केत बुझ्नुपर्ने हुन्छ कि हामीले चाहिँ यस्तो काम गर्दैछौँ, यसरी गर्दैछौँ भने उहाँहरूलाई पनि व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले अघि बढ्नुपर्छ होला. वर्षा कतिको थियो? म चाहिँ त्यति छैन एक्टिभ, खास अब अपडेटेड चाहिँ भइरहेको हुन्छ, होइन? के कस्तो भइरहेछ भन्ने कुरा, तर अब त्यहीँ गएर हेर्ने त्यस्तो चाहिँ. अब यहाँले समय सिनेमा पनि गर्नुभयो, दादाई प्रड्युसर पनि गरिसक्नुभयो, दादाईको नजरमा वर्षा कस्तो हेर्यो प्रड्युसरको? प्रड्युसरको पर्फेक्ट होइन, प्रड्युसरको हिसाबले त मैले अगाडि हामी कुरा भएको थियो अगाडिको प्रोजेक्टमा, तर त्यो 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 बेला पनि नभएको होइन, भएकै हो. अहिलेसम्म गाह्रो छ स्थिति नराम्री भन्नु पर्दाखेरि, होइन? त्यस्तो राम्रो गरेको छैन जति जानुपर्ने थियो. मतलब कि पछिल्लो समय काठमाडौँमा त सिनेमा यो सागले पनि होला, यो गेमले गर्दाखेरि पनि दर्शकहरू खेलकुदतिरै बाँडिनु भएको छ. सिनेमामा त्यस्तो राम्रो ताकत छैन. हेरौँ भोलिका दिन, पर्सि, अब एक हप्ता पछाडि आउने दिनमा सायद हामीले गरेको लगानी उठ्ला कि उठ्नुपर्छ. तपाईँको यत्रो वर्षको कमाइ यहीँबाट छ, यहीँ लगानी गर्नुभएको छ, उठो छैन. सो वर्षाको नजरमा चाहिँ दादा कलाकार कस्तो मान्छ, किनभने सिनेमासँगै काम गर्नुभयो, दादाले जस्तै पनि पर्फेक्ट कलाकारको रूपमा परिभाषित गर्छ, त्यो बाहेक तपाईँको परिभाषा के छ दादाहरूलाई? अब मैले त्यो भन्नै मिल्दैन त्यस्तो. सो हामी सबैलाई थाहा छ, होइन, उहाँ कस्तो कलाकार हुनुहुन्छ भनेर. काम पनि गरियो, दुईवटा मुभीमा काम गरियो. एकदमै म चाहिँ एकदमै आफूलाई एकदमै अब के भन्छ अब एकदमै खुसी लाग्छ जस एकदम सिनियर रेस्पेक्टेड कलाकारहरूसँग काम गर्नु पाउँदा धेरै कुराहरू सिकिन्छ पनि. एज एन गार्जियन एउटा फिल्डमा चाहिँ एज एन गार्जियनको रूपमा हेर्छु म चाहिँ. होइन, अब उमेर पनि उमेरले गार्जेन भने होइन, मैले अनुभवको हिसाबले. सो रिसेन्टली दाइ बिएको माल छ, सिनेमा इन्डस्ट्रीको बिएको सिजनले कतिको अपडेटेड हुनुहुन्छ? वर्षाको त थाहा छैन कहिले हुन्छ. ल, यहाँ गरिरहँदाखेरि उहाँलाई एकदमै हार्दिक बधाई, शुभकामना. यहीँबाट जुन हामी यता आएछौँ उता बिहा हुँदैछ. त्यो मान्छे भर पर्छ होला. मलाई चाहिँ मलाई जतिको फल्दै चाहिँ अरूलाई भयो, होइन? विवाह भनेको लाई चाहिँ नै भनेको यसले चाहिँ नि राम्रो गर्छ नराम्रो गर्छ भन्ने कुरै होइन नि. विवाह भन्ने बित्तिकै एकदमै फललाई कुरा हो नि. हिजो एक्लै बाँचिरहेको मान्छे साथ सहयोगमा कसैको साथ सहयोगमा बाँचिन्छ, त्यस्तो फललाई छ. भयो थुप्रै वर्ष दाइको इतिहास छ, तिमी अलिक केटाकेटी नै थियो.
मेरो भएको छैन अहिले बेला रिहर्सल जस्तो सबको हेरिसकेर अब्जर्भेसन फेजमा वर्षाको लागि पर्फेक्ट केटा कस्तो हुन्छ उसले खोजे जस्तै हुन्छ वर्षाले खोजेको कस्तो उसलाई मन परे जस्तो मलाई मन परे जस्तो चोइस के छ वर्षाले यो यस्तो कुरामा बिहेको कुरामा त्यस्तो केही पनि छैन कहिले पर्टिकुलर त्यो भने जस्तो त भेट्दै भेट्दैन आफूले सोचे ठ्याक्कै पर्फेक्ट त भेटिँदैन तर अब 90% अलिकति धेरै कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ बिहा भनेकै त्यही नै हो नि होइन त उहाँको उहाँले हाम्रो कुरा कम्प्रोमाइज गर्ने हामीले उहाँको कुरा कम्प्रोमाइज गर्ने त्यो नै हो त्यो फेजमा त्यो बिहा गर्ने टाइममा जो मान्छे मनपर्ने बेला हुन्छ नि त्यो टाइममा उसको के चिज मनपर्छ त्यही टाइममा थाहा हुन्छ क्या भन्नाले उसको के चिजले चाहिँ अट्र्याक्ट गर्छ होइन त्यो त्यतिखेरै थाहा हुन्छ अब त्यो बेला उसले भनेको हिसाबले त त्यो बेला सम्झिनु पर्ने हुन्छ त्यो बेला निकै बेला भइसक्यो जति वर्ष बिहे भयो त्योभन्दा बेसी त अफेयर थियो दाइ बस होइन त्यो मान्छेको यही कुरा भने आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हुन्छ मलाई त्यो किसिमले मन छुन्छ होइन त्यो मान्छेलाई चाहिँ सायद कति बेला होला भने जब कुनै समय त्यस्तो आउँदो होला मैले चाहिँ एउटा फिल गर्छु होला कि एउटा यस्तो फिल गर्छु कि ला म एक्लो भएँ कि ला मलाई कोही साथी चाहियो कि भन्ने फिल हुँदाखेरि एउटा भाइब आउँछ होला कि कतैबाट त्यसले चाहिँ नै सायद तान्दो हो अनि दुईजना एकअर्कामा गफका एकअर्का सेयरिङ अनि दुईजनामा एक किसिमको बानी हुन्छ नि एकअर्कालाई सुन्ने एकअर्कालाई हेर्ने एकअर्कालाई बुझ्ने सायद त्यो बानीलाई चाहिँ नै दुईजनालाई एक्सेप्ट गर्नु थालिसकेपछि चाहिँ त्यो भनेको यही चिज भन्ने होइन सबै कुरा नै होइन धेरै धेरै पटक भइराखेको होला तर महसुस गर्नुपर्छ महसुस नगर बिहे गर्नेवाला महसुस भएको छैन होला होइन चाँडै होस् यहाँलाई पनि शुभकामना थ्याङ्क यू सो मच यहाँलाई अन्त्यमा के भन्नुहुन्छ अब माहौल यस्तै छ वर्षालाई पनि छिटै काडा होस् अनि अहिले हामीले अब यो डबल सीको प्रमोसन गरिरहेको छौँ यो सिनेमा होइन एउटा जुस हो अनि अघि भने जस्तो हामीले साग गेम भइरहेको छ सम्पूर्ण खेलाडीहरू साथीहरूलाई धेरै धेरै शुभकामना बधाई हामीले हिम्मत हार्नुहुन्न यस्तो ठाउँबाट पनि हामीले जुन काम गरिरहेको छौँ पहिलो कुरा त आयोजना गर्नु एउटा राम्रो पक्ष थियो भूकम्प पछाडि एकदमै हाम्रो देशले एक किसिमको अन्तर्राष्ट्रिय लेभलमा एक किसिमको सन्देश जानु थियो होला त्यो साग गेम आयोजना गरिसके पछाडि भनौँ न एक किसिमको साउथ एसियादेखि लिएर एसियामा अथवा संसारभरि नै एक किसिमको हाम्रो देशको एउटा एनर्जी पनि पास भइरहेको छ र त्यो दुःखमा पनि परेर हामीले यत्रो साथीहरू भनौँ न त्यो भूकम्प चाहिँ हाम्रो संरचनाहरू धेरै बिग्रेको थियो त्यसलाई पुनर्निर्माण गरेर हामीले यो अवस्थामा आएको छौँ यसले गुड भाइब पनि जाओस् गुड मेसेज जाओस् र हामी सम्पूर्ण खेलाडी अथवा दर्शकहरूलाई गुड एनर्जी जाओस् अर्को पटकको गेमहरूमा हामीले अझै धेरै पदक जितौँ पक्कै भेट्नु भयो डबल सी पुगोस् कार्ड त अब त्यो छाप्न बन्न त्यो धेरै टाइम लाग्छ त्यो अहिले डिजाइन गर्नु अलि डिजाइन नहोस् कि दादा दाइले बुहारी अगाडि ल्याउनुहोस् नि थ्याङ्क यू सो मच थ्याङ्क यू